आज चाहिँ हामी रेस्टुरेन्ट स्टाइल चिकन तन्दुरी बनाउनु पर्छ। एकदमै जुसी अनि एकदमै टेस्टी यो चिकन तन्दुरी तपाईहरु रेस्टुरेन्टबाट मगाउनु भयो भने 4टा देखि 5वटा पिस मात्रै पाउनुहुन्छ। घरमै बनाएर रेडी गर्नुभयो भने तपाईहरु पूरा परिवारसँग इन्जोय गरेर खान सक्नुहुन्छ। हेलो एभ्रीवन, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी चिकन तन्दुरी बनाउनु पर्छ, त्यही पनि बिना ओभन बिना तन्दुरको। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ मैले चाहिँ यहाँ चिकनलाई अगाडि धोएर राखिसकेको छु। चिकन चाहिँ मैले आधी केजी लिएको छु। अब म हाल्दैछु यसमा जिरा पाउडर, धनिया पाउडर, रेड चिल्ली पाउडर, नुन, निम्बुको रस। यदि तपाईहरुकोमा निम्बु छैन भने तपाईहरु भिनेगर पनि हाल्न सक्नुहुन्छ। अदुवा लसुनको पेस्ट, ह्याङ्कर चाहिँ मैले 2 चम्ची लिएको छु। अब म हाल्दैछु यसमा क्रिम चाहिँ यो घरकै फ्रेस क्रिम हालेको। अब म हाल्दैछु यसमा कलर, यो चाहिँ फुड कलर हो। यदि तपाईहरुकोमा छैन भने नहाल्दा पनि हुन्छ। मैले चाहिँ चाट मसाला हाल्नु बिर्सेछु। सबै मसाला मिक्स गरिसकेपछि मात्रै याद भयो। तपाईहरु चाहिँ मसाला मिक्स गर्नुभन्दा अगाडि नै चाहिँ हालिहाल्नुहोस् होला। यो सबै मिक्स गरिसकेपछि चाहिँ मैले चाहिँ 2 घण्टाको रेस्ट दिएको छु। यदि तपाईहरुकोमा टाइम छ भने तपाईहरु ओभरनाइट या 4-5 घण्टा पनि राख्न सक्नुहुन्छ। जति टाइमसम्म राख्नुहुन्छ त्यति मिठो जुसी बनिन्छ। मैले चाहिँ यहाँ चिकन तन्दुरी बनाउनको लागि यस्तो क्युब्स लिएको छु। यदि तपाईहरुकोमा छैन भने तपाईहरु बाँसको जुन स्टिकहरु पाउँछ मार्केटमा सजिलैसँगले पाउँछ, तपाईहरु किनेर बनाउन सक्नुहुन्छ। यदि त्यो पनि पाउनु भएन भने तपाईहरु डाइरेक्ट प्यानमा पनि बनाउन सक्नुहुन्छ। यसरी क्युब्समा हालेर बनाउनु भयो भने चाहिँ बेसी टाइट नगरेर हल्का लुज नै चुन्नुहोस् होला। फर्स्टमा चाहिँ जब चिकन पाक्दै जान्छ त्यतिखेर चाहिँ आफै लुज हुँदै जान्छ। चिकन तन्दुरी बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ अगाडि प्यानलाई तताएर राखिसकेको छु। अब म हाल्दैछु यसमा घिउ चाहिँ हामी सबै जग्गा मजाले एप्लाई गर्नुपर्छ। चिकन हालिसकेपछि चाहिँ यतिकै 30-35 सेकेन्ड पाक्नु छोडिदिनु पर्छ। 30-35 भइसकेपछि चाहिँ यसरी कभर गरेर तपाईहरु स्लो फ्लेममा पकाउनु भयो भने चाहिँ एकदम जुसी अनि सफ्ट बनिन्छ। एक साइड हल्का पाकिसकेको छ। अब चाहिँ हामी यसलाई फर्काएर अर्को साइड पकाउनु पर्छ। जब तपाईहरु यसरी फर्काएर अर्को साइड पकाउनुहुन्छ त्यतिखेर हल्का घिउ पनि लाउनुहोस् होला। हामी चाहिँ चिकन पाकेर रेडी भइसकेको छ। अझ पनि तन्दुरी चाहिँ बनेको छैन, तन्दुरी बनाउनु बाँकी नै छ। तन्दुरी बनाउनुको लागि चाहिँ यसरी पहिला चाहिँ हामी ग्यासलाई अन गर्नुपर्छ। ग्यासलाई अन गरिसकेपछि चाहिँ हामी यसरी चिकनलाई चाहिँ यसरी सेकेर कम्ती माथिबाट घिउ लाउनुपर्छ। यसरी घिउ लाउनु भयो भने चाहिँ देख्दाखेरि चिकन साइनी पनि देख्छ र जुसी पनि बनिन्छ। यसरी नै दुईटै तन्दुरीलाई सेक्नुपर्छ। मैले चाहिँ दुईटै चिकन तन्दुरी सेकिसकेको छु। हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले चाहिँ यहाँ घिउ हालेको छु। यदि तपाईहरुकोमा घिउ छैन भने बटर पनि हाल्न सक्नुहुन्छ। बटरलाई मेल्ट गरेर हाल्न सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स भइसकेको छ। अब चाहिँ हामी स्मोकी फ्लेभर दिनुपर्छ। स्मोकी फ्लेभर दिनुको लागि चाहिँ मैले चाहिँ अगाडि कोइलालाई चाहिँ ग्यासमा
जलाएर राखिसकेको थिएँ। यसरी कोइलालाई जलाएर चाहिँ यसरी एउटा बटुका या एल्युमिनियम फोइलमा राख्न सक्नुहुन्छ र यसरी ढक्किने तपाईहरु 2-3 मिनेट यसरी कभर गरेर छोडिदिनुपर्छ। त्यतिन्जेलसम्म हाम्रो सबै चिकन तन्दुरीमा स्मोकी फ्लेभर जान्छ र एकदमै टेस्टी बनिन्छ। हामी चाहिँ एकदम सफ्ट अनि जुसी चिकन तन्दुरी बनेर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ चिकन तन्दुरीलाई चाहिँ प्याजको स्यालेड अन्त टमेटो सस र भोटे धनियाको अचारसँग सर्भ गरेको छु। साथमा निम्बु पनि लिएको छु। तपाईहरुलाई यो चिकन तन्दुरीको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर गर्नु नबिर्सिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोस् होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरु सबैजनालाई ह्यापी न्यू इयर। यस्तै मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।